सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? अब सरकारको नीति तथा कार्यक्रम धेरै राजनीतिक व्यक्तित्व अथवा विपक्ष दलका साथीहरूभन्दा पनि हाम्रो अरू बुद्धिजीवी अर्थविदहरूले नै लगभग भनिसक्यो। यो बजेट चाहिँ यो नीति तथा कार्यक्रम चाहिँ भयभर सबै कुराहरू उहाँहरूले कम्प्युटरबाट डाउनलोड गरेर हालिदिनु भएको छ। प्रत्येक मन्त्रालयले आफ्नो आफ्नो योजना तय गरेको छ र योजना प्रधानमन्त्री कार्यालयमा पठाएको छ। त्योसम्म ठिकै हो, तर प्रधानमन्त्री र उहाँको सिनियर मन्त्री, पार्टीका नेता, प्लानिङ कमिसनका साथीहरू बसेर त्यसलाई प्रायोरिटाइज गर्नु पर्यो। जे मन्त्रालयले पठायो त्यही नै हाले भने त अनि नीति तथा कार्यक्रममा एउटा मेलता नै अहिले देखिरहेको छैन एक। र त्यो भइसकेपछि त्यहाँ कुनै पनि प्रायोरिटी रहेन। अब कोभिडको नाम लिएको छ, कोभिडले दुःख दियो, कोभिडले खत्तम पार्यो, कोभिड अत्यन्तै जटिल छ भन्ने कुराहरू चाहिँ आयो, तर यसबाट हामी कसरी उन्मुख हुने भन्ने ठोस योजनाहरू चाहिँ सरकारको देखेन, पहिलो कुरो। दोस्रो के हो भने लगभग तपाईले योभन्दा दुई वर्ष अगाडिको जबदेखि यो सरकारमा यो नेतृत्व सरकारमा आएको छ, उहाँहरूको नीति तथा कार्यक्रम र अहिलेको नीति तथा कार्यक्रममा लगभग 95% कुरा उही छ। र अहिले भने अङ्ग्रेजीमा भन्छ यो एक्स्ट्राअर्डिनरी टाइममा एक्स्ट्राअर्डिनरी मेजर लिनुपर्छ। तर अहिले यो सरकारले कुनै पनि एक्स्ट्राअर्डिनरी मेजर लिएको देखेन र विशेष गरेर कोभिडलाई कसरी हामीले ट्याकल गर्ने। कोभिड भने तपाईको त्यहाँ यसमा दुईटा असर हुने भयो। एउटा त हाम्रो स्वास्थ्यमै असर हुने भयो र अर्को चाहिँ हाम्रो जीवनीमा असर हुने भयो। अरू धेरैले अर्थतन्त्र भनेको छ, अर्थतन्त्रमा मात्र होइन हाम्रो जीवनीमा। अबदेखि हामी नेपालीहरू पनि र हामी मनुष्य जाति नै अब जुन किसिमको लाइफस्टाइल अर्को 2, 4, 5 वर्ष हामी हाम्रो लाइफस्टाइलमै एकदम आमूल परिवर्तन हुने परिस्थिति अहिले आएको छ। र साथसाथै यसले हाम्रो अर्थतन्त्र मात्र होइन देशव्यापी अर्थतन्त्रलाई चकनाचुर पार्न सुरु गरिसकेको छ। चकनाचुर भइसकेको छैन, तर यही धेरै लम्बे भने हाम्रो अर्थतन्त्रमा अत्यन्तै ठुलो समस्या आउने भन्ने कुरो त अहिले रिपोर्टहरूमा पनि आइसक्यो। 2 दिन अगाडि UNDP को एउटा रिपोर्टमा यसपालि हाम्रो लगभग 2% भन्दा मुनि हाम्रो ग्रोथ रेट हुनेछ भन्ने कुराहरू आइसक्यो। रेमिटेन्सको कुराबारे तपाईहरू सबैलाई थाहा नै छ। लगभग यही सालै लगभग 10 देखि 15% रेमिटेन्स यही आर्थिक वर्ष नै घट्ने छ। अब आउने आर्थिक वर्षमा लगभग 50% रेमिटेन्स घट्ने अहिले अनुमान धेरैले गरिरहेको छ भने यतातिर चाहिँ केही केन्द्रितै भएन। कोरोना महामारीबाट अर्थतन्त्रमा मुलुकमा पर्न सक्ने प्रभावलाई चाहिँ यसले नजरअन्दाज गर्यो। यसले नजरअन्दाज पुरै गर्यो, किनभने तपाईले हेर्नुस् सबै देशहरूले विकसित मुलुकहरूले मात्र होइन तर हाम्रै छिमेकीहरूले पनि अहिले एउटा आर्थिक स्टिमुलस प्याकेज निकालेको छ। अहिले इन्डियाले उहाँहरूको GDP को लगभग झन्डै 10% को स्टिमुलस प्याकेज मोदीले 5-6 दिन अगाडि अनाउन्स गरेको छ र 20 लाख करोड को एउटा स्टिमुलस प्याकेज छ। अमेरिकाको GDP को झन्डै 12% स्टिमुलस प्याकेज ट्रम्पले 1 महिना अगाडि नै 2.2 ट्रिलियन अमेरिकन डलर को प्याकेज दिएको छ। त्यसैले लगभग बङ्गलादेशले, श्रीलङ्काले पनि यस्ता किसिमको प्याकेज दिइरहेको छ। चाइनाले
लगभग यो प्याकेजहरू निकालिसकेको छ। तर हामीले भन्दै आएको हो यो छिटोभन्दा छिटो यो प्याकेज चाहिन्छ भनेर विपक्षले हाम्रो एफएनसीसीआई, सीएनआई, चेम्बर अफ कमर्सले एउटा जोइन्ट स्टेटमेन्ट लगभग 10 दिन अगाडि दिएको छ। त्यहाँ लगभग हाम्रो जीडीपीको लगभग 5% जति भनेको 180 अरब रुपियाँ चाहिँ तत्कालीन हाम्रो यो प्याकेज रिलिफ प्याकेजमा दिनु पर्यो भनेको छ। तर रिलिफ प्याकेजको कुरै आएको छैन। होइन, रिलिफ प्याकेज हाम्रो तयारी गरिरहेछौँ भन्ने शब्दसम्म राखे पनि हुन्थ्यो। तर उहाँहरूले रिलिफ प्याकेज लगभग 15-20 दिन अगाडि नै ल्याउनु पर्ने। अहिले तपाईको नगरपालिकाहरूमा हाम्रो मेरो जिल्लाको नगरपालिकाहरूमा जहाँ काङ्ग्रेसका मेयरहरू छन्, अहिले मैले ललितपुर महानगरपालिकामा जम्मा 20 लाख रुपियाँ रात वितरणको निम्ति आछ, त्यो पनि प्रदेशले पठाएको छ। गोदावरी नगरपालिकामा 12 लाख रुपियाँको सहयोग आएको छ, रिलिफ आएको छ, त्यो पनि प्रदेशबाट, केन्द्रबाट केही आएको छैन। यत्रो ठुलो कोष उहाँहरूले जम्मा गरेको छ र त्यो कहाँ खर्च गर्ने, कहिले खर्च गर्ने? जब मान्छे सडकमा सुतिसकेपछि त्यो पैसा खर्च गर्ने कि त्यो सडकमा उहाँहरू सुत्नु अगाडि नै उहाँहरूलाई घरमै व्यवस्थित गर्न त्यो पैसा खर्च गर्ने? यो सरकारले गर्न के खोजेको मैले बुझिनँ। तर यही तपाईहरुकै मिडिया मार्फत म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो रिलिफ प्याकेज चाहिँ अत्यन्तै जरुरी छ र यो रिलिफ प्याकेज निकाल्दाखेरि तीनटा कुरामा उहाँहरू केन्द्रित हुनुपर्छ। पहिलो कुरा सेक्टोरियल, कुन सेक्टरमा कति ड्यामेज भएको छ, कुन सेक्टरमा कति आर्थिक समस्या परेको छ र कुन सेक्टरमा कति व्यक्तिहरू बेरोजगारी हुने परिस्थिति आएको छ भन्ने कुरातिर पहिला उहाँहरू केन्द्रित हुनु पर्यो। अर्को त्यो पछि तपाईको रिलिफ प्याकेज र कुन उद्योगलाई कति दिने, अहिले तपाईले हामीले दुईटा रूपमा विभाजन गर्नुपर्छ। कतिपय साथीहरू फर्मल सेक्टरमा काम गर्छन्, त्यो भनेको लगभग 20% जति नेपाली नागरिकहरू फर्मल सेक्टरमा काम गर्छन्, अरू इन्फर्मलमा काम गर्छन्। फर्मल सेक्टरमा चाहिँ त्यही व्यापारमै पैसा पठाइदिए भने हामीले त्यसलाई केही महिना थेक्न सक्छौं। इन्फर्मल सेक्टरमा चाहिँ तपाई हामीले गर्ने भनेको सिधै पैसा गाउँपालिका नगरपालिकामा पठाउने र गाउँपालिका नगरपालिकाले त्यो बेरोजगारी भएका साथीहरू अथवा ज्यालादारी काम गर्न नसकेका साथीहरूलाई खाना अथवा खाद्यान्न व्यवस्थित गर्ने। त्यो भन्दा अरु हाम्रो विकल्प देखेन, तर त्यो तत्कालीन गर्न पर्यो। अर्को भनेको चाहिँ तपाईको यो बैंकिङ सेक्टर अथवा वित्तीय सम्बन्धी एउटा रिफाइनान्सिङ को अत्यन्तै हामीले जरुरी देखिरहेको छौं। अर्को कुरा भने हाम्रो ऋण को तपाईको ब्याज अत्यन्त हाई छ, त्यो ब्याजलाई कसरी घटाउने, त्यो ब्याजलाई घटाउन बैंकको बेस रेट भनेको उनीहरूले डिपोजिटमा कति पैसा तिरेको छ त्यसको लम्पसम र उनीहरूको ओभरहेड कति छ, अथवा बेस रेट भनेको बैंकको कस्ट प्राइस र कस्ट प्राइस माथि घटाए भने इन्ट्रेस्ट रेट पनि घट्ने स्वाभाविक हुन्छ। त्यसैले त्यो घटाउनको निम्ति विभिन्न हतकडी यो सरकारले राष्ट्र बैंकले अपनाउन सक्छ। पहिलो भनेको नेपालमा झन्नै 40% भन्दा बढी हाम्रो बैंकहरुमा पैसा इन्स्टिट्युशनल डिपोजिट भनेको छ, त्यो व्यक्ति बाहेक विभिन्न संस्थाहरूको र त्यो मध्ये पनि धेरै जसो सरकारी संस्थाहरूको सञ्चय कोषको पैसा छ, आर्मीको पैसा छ, पुलिसको पैसा छ, यस्ता विभिन्न विद्युत प्राधिकरणको पैसा छ। त्यो नै 40% भन्दा बढी पैसा बैंकमा उनीहरुकै छ र त्यसमा अहिले इन्ट्रेस्ट एकदम हाई छ र त्यही इन्ट्रेस्ट घटाए भने हाम्रो ब्याज दर पनि स्वाभाविक रूपमा गर्छ। त्यो चाहिँ तत्कालीन गर्नुपर्छ, नत्र कुनै पनि उद्योगहरू अगाडि बढ्दैन। अब विभिन्न भ्याटका विषयमाहरू ट्याक्सका सिस्टमलाई पनि अलिकति ट्याक्सहरू पनि घटाएर अलिकति लुज पारिदिनुपर्छ।
सरकारले करको दायरा बढाएर भए पनि हामी चाहिँ यो अर्थतन्त्रलाई चाहिँ जोगाउँछौँ भनेको छ। यो करको दायरा बढाउने कुराले उद्योगी होइन व्यवसायीहरूलाई अथवा आम मान्छेलाई मध्यमवर्गीय परिवारसम्मलाई पनि यसले चाहिँ राहत दिन्छ कि आहत दिन्छ? यो राहत होइन, यो पागलपन हो। आफ्नो आम्दानी जिरो लेभल मुनि गइसकेपछि कर कसले तिर्न सक्छ? यो कुन अब उहाँ जस्तो पढ्या लेख्या अर्थमन्त्रीले हाम्रो डाक्टर साहबले यस्तो कुरा गर्दा चाहिँ यो कसरी गर्यो भन्ने म अचम्मित भएँ। त्यसैले मैले उहाँका डेलिगेसन गएका व्यापारी साथीहरूसँग कुरा गर्दाखेरि यो साँच्ची नै हो भन्दा पनि उहाँहरूले पनि हो भन्नुभयो। त्यसैले आज यो एफएनसीसीआई चेम्बर र सीएनआईको जोइन्ट प्रेस कन्फरेन्स पनि उहाँहरूले गर्न लागेको छ भनेर उहाँहरूले त्यो कुरा राखेको छ र उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहोला। र साथसाथै नेपाल सरकारले एक्लै यो सबै धान्न सक्दैन भनेर हाम्रो पार्टीले पनि उच्च स्तरीय आर्थिक समिति डाक्टर रामशरण महत, त्यसमा सबै पूर्व अर्थमन्त्रीहरू र योजना आयोगका उपाध्यक्ष जो हाम्रो समयमा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि उपाध्यक्ष थिए, उहाँहरूलाई राखेर एउटा हामीले समिति पनि बनाएको छौँ र हामीले पनि यो सरकारलाई सुझाव दिन्छौँ। हाम्रो रिपोर्ट अहिले 7-8 गतेसम्म तयार हुने हामीले सोचाइ राखेको छ। बजेट 15 गतेसम्म छ। तर इन्फर्मल रूपमा व्यक्तिगत भेटेर पनि नेकपाका नेतृत्वहरूलाई र तपाईहरुकै मिडियाहरूबाट पनि के गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई सुझाव दिइसकेको छौँ। हाम्रो सोचाइ के थियो भने यो कुरा छाया अर्थमन्त्री मिनेन्द्र रिजालले पनि भनिसक्नु भएको छ। हामीले यो तपाईको नीति तथा कार्यक्रम एउटा सबै संसदमा भएको दलहरू बसेर एउटा मिनिमम अन्डरस्ट्यान्डिङ गरेर त्यो नीति तथा कार्यक्रमलाई सर्वसम्मत रूपमा पास गरौँ। त्यसको ओनरशिप मात्र बढ्दी होइन, जनतामा पनि एउटा मनोबल बढ्छ। अहिले विभिन्न फोहोरी राजनीतिक खेलहरू भइरहेको बेलामा जनता निराश भएको छ र जनताको कन्फिडेन्स बनाउन पनि एउटा जुन हाम्रो पार्टी सभापति सुशील कोइरालाले भूकम्पमा जुन किसिमको एउटा भूमिका सबैलाई एउटै छातामुनि राख्ने काम गर्नुभएको थियो र एउटा नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा यो भूकम्पलाई कसरी ट्याकल गर्ने भन्ने एउटा उदाहरण हामीसँग छ। त्यो गरौँ भनेर हामीले बारम्बार कुरा गरेको छौँ। तर त्यसलाई पनि नजरअन्दाज गरेको यो सरकारले छ। राजनीतिक रूपमा भन्दा त प्रतिपक्षका रूपमा नेपाली कांग्रेसलाई चाहिँ सरकारले खास वास्ता गरेको देखिन्छ। मसँग चाहिँ एकचोटि पनि कुरा भएको छैन। तर 2-4 जना हाम्रा नेताहरू जो हाउसमा हुनुहुन्छ र अर्थतन्त्रमा अलिकति ध्यान दिनुहुन्छ, उहाँहरूको रिपोर्टिङ अनुसार, उहाँहरूले हामीसँग कुरा गरेको अनुसार, मिटिङमा उहाँहरूले रिपोर्ट गरेको अनुसार यस्ता कुराहरू पनि हामीले राखिसकेको छौँ। केही त्यसबाट केही रिस्पोन्स आए भने हामीले चाहिँ निष्पक्ष रूपमा हामीले सरकारलाई सघाउनु पर्छ भनेर हाम्रो इन्फर्मल रूपमा हाम्रो मिटिङहरूमा पनि कुरा भइसक्यो। यो भनेको नेकपालाई मात्र असर गर्ने होइन, योले नेपालीहरूलाई मात्र असर गर्ने होइन, हामी सबैलाई असर गर्नुपर्छौँ। त्यसैले हामी सबै मिलेर गर्नुपर्छ भन्ने मनोस्थिति कांग्रेसका पार्टी सभापति र वरिष्ठ नेतादेखि हाम्रो तल्लो तहका कार्यकर्ताहरूको एउटै छ। तर हामीले मात्र सहयोग गर्छु भनेर भएन। यो छ अब सरकारलाई यो हाम्रो सुझाव, हाम्रो सहयोग, हाम्रो दृष्टिकोणको उहाँहरूलाई आवश्यक पर्छ कि पर्दैन त्यो हामीलाई थाहा छैन। तर अहिलेको परिस्थितिमा हामीले के बुझेका छौँ भने सबै इस्युमा यो सरकारमा भएका मन्त्रीहरू र विशेष प्रधानमन्त्रीलाई सबै कुरा उहाँहरूलाई मात्र थाहा छ भन्ने एउटा त्यो सरकार यो अहम र घमण्डले अगाडि बढेको छ। यो पार्टी त लगभग दुर्भाग्यमा पुग्छ चुनावको समयमा। तर यो पार्टी डुब्दै यो सरकार डुब्दै हामी सबै नेपालीलाई नै डुबाउने हो कि भन्ने डर चाहिँ अहिले हामीमा उत्पन्न भएको छ। अब अहिले
अर्को प्रसङ्ग छ कि लिपुलेकमा भारतले सडक बनाएको प्रसङ्ग र नीति तथा कार्यक्रममै सरकारले उल्लेख गरेर हामी नक्सा सार्वजनिक गर्छौँ भनेर चाहिँ राष्ट्रपतिले संसदमा त्यो कुरा वाचन गरिसक्नु भयो। अब नेपालले अहिले के लिपियाधुरा कालापानी लिपुलेक समेटेर नक्सा सार्वजनिक गर्नु उपयुक्त हुन्छ वा के हो? होइन, नक्सा सार्वजनिक गर्न केही आपत्ति भएन, सार्वजनिक गरे भयो होइन। त्यो तपाईँको एउटा हाम्रो अङ्ग्रेजीमा भन्छ नि ब्राउनी पोइन्ट, अथवा एउटा एकदम राष्ट्रवादी बन्नको निम्ति नीति तथा कार्यक्रममा उहाँहरूले अनाउन्स गरेको हो जस्तो मलाई लाग्छ। तर नक्सा उहाँहरूले सार्वजनिक चाहिँ जुन तपाईँको मङ्सिरमा जब इन्डियाले आफ्नो नक्सा सार्वजनिक गरेको थियो, त्यो पछि नेपालले पनि आफ्नो नक्सा सार्वजनिक गर्न जरुरी थियो। हेर्नुहोस्, यो बेटाइम बेमौसमको बाजा जस्तै यो पनि अहिले बेमौसमको कुरा उहाँहरूले गरिरहनु भएको छ। यथापि हामी नेपाली काङ्ग्रेस यो कुरोमा स्पष्ट छौँ, कालापानी, लिपुलेक, लिपुधुरा, लिम्पियाधुरा र सुस्ता नेपालको भूमि हो र यो चाहिँ नेपालले हामी आफ्नो कब्जामा लिनुपर्छ र त्यो गर्नको निम्ति मञ्चमा उठेर अथवा सडकमा उत्रिएर विरोध गरेर मात्र हुन्न, यसलाई डिप्लोमेटिकली हामीले यसलाई ट्याकल गर्नुपर्ने जरुरी छ। त्यो गर्नको निम्ति हाम्रो पार्टी सभापतिले पनि भनिसक्नुभयो र नेकपाको अध्यक्ष प्रचण्डजीले पनि भन्नुभएको छ, यो भारत र नेपालको विषयको साथसाथै त्यहाँ माथि उत्तरतिर गएर यो चाइनासँग पनि यो सीमा जोडिन जान्छ र चाइनासँग पनि नेपालले केही सम्झौताहरू गरेको छ, चाइनासँग पनि भारतले केही सम्झौताहरू गरेको छ र यो भारत र नेपालको विषयवस्तु मात्र आउँदैन, यो चाइनाको विषयवस्तु पनि छ। चाइनालाई पनि त्यहाँ इन्भल्भ गराएर यो कुरा चाहिँ टुङ्गाउनु पर्छ। अलिकति चित्त नबुझ्दो कुरा चाहिँ चाइनाले यसको बारे पनि यो केही बोलेको छैन, किनभने डाइरेक्टली इन्डाइरेक्टली चाइनालाई पनि यहाँ इन्भल्भ हुन्छ। यो बाटो निकाल्दाखेरि यो सहमतिमा यो बाटो बनेको छ, भारतले मात्र बनाएको होइन, चाइनाले पनि यो बाटो बनाउन सहमति दिएको छ। यो कुरा जब पहिलो पटक नेपालको सरकारले आधिकारिक रूपमा बोलेको भने जब तपाईको भारतको प्रधानमन्त्री र तपाईको चाइनाको राष्ट्रपतिले बीजिङमा त्यहाँ व्यापार नाकाको पनि कुरा गरेको थियो, त्यो एउटा प्रोटेस्ट नोट त्यति बेलाका पार्टी सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट नोट दुईटै देशलाई पठाएको थियो र म त्यो बेला संसदमा थिएँ, मैले पनि त्यो कुरा उठाइसकेपछि त्यति बेलाका परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले त्यसको बारे स्पष्टीकरण अथवा त्यसको बारे जानकारी संसदमा उहाँहरूले दिनुभएको थियो। त्यो चिठी हामीले पठाएको छौँ भन्ने कुरा गरेको थियो। तर दुर्भाग्यवश 2 महिनापछि सुशील कोइरालाले राजीनामा दिनु भएर हाम्रो केपी ओलीको नेतृत्वमा पहिलो पटक केपी ओलीको नेतृत्वमा सरकार बन्यो। फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ त्यो फ्ल्यासब्याकमा गएर हेर्दा भारतलाई चाहिँ प्रोटेस्ट नोट पठाएको अथवा चाहिँ एउटा राष्ट्रवादी अडान चाहिँ सुशील कोइरालाले लिएको कारणले उहाँको राजनीतिक जीवनको उत्तरार्धमा उहाँमाथि केही गम्भीर आरोपहरू लगाइयो, जुनको भेद अहिले खोलिरहेछ भनिन्छ। तपाईँलाई त्यस्तो लाग्छ? होइन, एउटा कुरा हेर्नुहोस्, त्यहाँ दुईजना मान्छेलाई म सम्झन चाहन्छु, एउटा कृष्णप्रसाद भट्टराई र एउटा सुशील कोइराला। उहाँहरूको सन्तान थिएन, परिवार थिएन, श्रीमती थिएन, उहाँहरूको एउटा घर थिएन र सायद 21औं शताब्दीका नेताहरू हाम्रो देशमा होइन अरू सबै देशमा खोज्नुस्, त्यो टप लेभलका नेतासँग केही नहुनु, लगभग जोगीकै जीवन बिताउन सक्ने व्यक्तिहरू धेरै कम हुन्छ। त्यसैले सुशील कोइरालाको बारे धेरै टिप्पणी गरेको छ,
तर मैले पनि सुशील कोइराला पार्टी सभापति हुँदाखेरि उहाँ र शेरबहादुर देउवाकै सहमतिमा उहाँले मलाई तरुण दलको अध्यक्ष बनाउनु भएको हो र मैले उहाँसँग काम गर्ने अवसर पनि पाएँ। उहाँले स्पष्ट आफ्नो कुरा राख्न उहाँलाई गाह्रो पर्थ्यो होला, उहाँको भाषा कहिले कहिले बुझ्दैन थियो होला, उहाँ कहिले अलि झर्केर कुरा गर्ने थियो होला, तर यो तपाईको कालापानीको विषयमा र संविधान लेख्ने विषयमा जुन किसिमको अडान सुशील कोइरालाले लिए र त्यो बेला सुशील कोइरालाले अडान लिँदा सम्पूर्ण पार्टीले शेरबहादुर देउवा लगायत सबैले रामचन्द्र पौडेलले जुन किसिमको समर्थन सुशील कोइरालालाई दियो त्यसले एउटा मेसेज चाहिँ के दिन्छ भने सङ्कटमा नेपाली कांग्रेस एक हुन्छ। सङ्कट नभएको बेलामा हामीहरू अलिकति बढी झगडा गर्छौं, तर अहिले नेकपालाई के देख्यो भने सबै राम्रो हुँदाखेरि सबै मिलिखानी गर्छन्, तर सङ्कट पर्या बेलामा यिनीहरू अल्मलिएर अत्तालिएर जथाभावी गर्न सुरु गर्छ र यो कुरा चाहिँ नेपाली जनताहरूलाई म बुझ्न पनि आग्रह गर्न चाहन्छु। सङ्कटमा कांग्रेस एक हुन्छ, सङ्कटमा कांग्रेसले कांग्रेस भन्दा पनि देशको विचार गरेर हामी अगाडि बढ्छौं र अहिले पनि सङ्कट छ र हाम्रो पार्टी सभापति र पार्टी नेतृत्वले पनि यो सङ्कटबाट उन्मुख हुनको निम्ति स्वास्थ्य सम्बन्धी र अर्थ सम्बन्धी पनि हामीले कमिटी बनाएर सरकारलाई र देशलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो कांग्रेसको धारणा छ। सरकारको काम गराइप्रति चाहिँ आम मानिसमा एक खालको गुनासो हैन असन्तुष्टि छ, तर अब प्रतिपक्षका रूपमा कांग्रेसको भूमिका चाहिँ अलिकति नरमपन्थी देखियो, सरकारको सहयोगी जस्तै देखियो भन्ने छ। तपाईलाई के लाग्छ, प्रतिपक्षको रूपमा कांग्रेसको भूमिका ठिकठाक छ कि अलि कडा हुनुपर्छ कि के हो? अब यो लकडाउनको 55 दिनमा जुन प्रस्तुति हाम्रो पार्टी नेतृत्वको छ हामीहरू क्लियर छौं। हेर, अहिले राजनीति खेल्ने बेला होइन। ल जनताले हामीलाई जे भने तापनि अहिले राजनीति खेल्न हुँदैन, त्यसैले सरकारको नीति, सरकारको लकडाउन, सरकारले गरेको निर्णयहरूलाई हामीले पुरै समर्थन गर्नुपर्छ भनेर पार्टी सभापतिदेखि लिएर सबैले मेरै ट्विटमा तपाईको 50 दिन अगाडिको मेरो ट्विट हेर्नुस्, हामी सबैले त्यही भनेको छौं, लकडाउनलाई सपोर्ट गर भनेर। तर यो सपोर्ट पाइसकेर अब सडकमा बाहिर कोही निस्किन नसक्ने परिस्थिति देखिसकेपछि त्यो तपाईको सरकारकै निर्देशनमा पूर्व आइजिपी र नेकपाको दुईटा सांसदले अर्को पार्टीको सांसदलाई नै किडन्याप गर्दिने, तपाईको एउटा अहिलेको परिस्थितिमा सामानहरू 4 महिना अगाडि ल्याउन पर्ने सामान नल्याउने, तपाईको एक किसिमको प्यानिक क्रिएट भइसकेपछि चाहिँ सामान ल्याएर भाउ पनि व्यापक बढाएर सामान ल्याउने भ्रष्टाचार लगभग यो खुलिसक्यो। यस्तो परिस्थितिमा पनि अहिले तपाईको अरूको पार्टी फुटाउन राजनीतिक खेलहरू गर्ने, राष्ट्रपतिलाई प्रयोग गर्ने, राष्ट्रपति 2 घण्टाभित्र प्रयोग हुने, यस्ता खेलहरू देखिसकेपछि हामीहरूको पनि अहिले तपाईहरुले हेर्नुस्, हाम्रा पार्टीका नेता हामीहरूको पनि अहिले भाषा अलिकति परिवर्तन भएको छ। 50-55 दिन अगाडिको जुन किसिमको हाम्रो भाषा थियो अहिले परिवर्तन भएको छ, किनभने यसलाई एक किसिमले हामीले भन्छ नि मौकामा चौका हान्ने। अब विपक्षले पनि सहयोग गर्छु भनेको छ, जनताले पनि लकडाउनलाई सहयोग गरेको छ, विरोध गर्न बाहिर निस्किँदैन, पत्र पत्रिका पनि अहिले यो सोशल मिडिया मार्फत मात्र च्याउच्याउ गर्ने हो, जुन व्यापक रूपमा पत्रिकाहरू घर घर पुग्थ्यो त्यो पुग्न सकेका छैन। कतिपय व्यक्तिहरू इन्टरभ्यु दिन जान पाउने परिस्थिति छैन। त्यसैले जे मन लागे त्यही गरौँ भन्ने जुन मनस्थिति छ यो अत्यन्तै दुर्भाग्य, यो दुर्भाग्य हो र पक्कै पनि जुन किसिमको यो
यस्तो महामारीको बेलामा यो सरकारले जुन किसिमले अगाडि बढेको छ यो कुरा चाहिँ नेपाली जनताले पनि मलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। काङ्ग्रेसभित्र आन्दोलन गर्नुपर्छ सरकार विरुद्ध लकडाउन भए तापनि भन्ने मत पनि देखिन थालेको छ होइन? त्यो मत देखिन थालेको छ। तर लकडाउनमा आन्दोलन गर्न कति जायज हुन्छ म चाहिँ त्यो आजको दिन त्यो पक्षमा छुइनँ। अब होइन सरकारले 10 दिनपछि यो सरकारले त जे पनि गर्न सक्ने रहेछ होइन। अब 10 दिनपछि परिस्थिति हेरौँ, तर आजकै दिनमा चाहिँ हामी आन्दोलनै गर्न सडकमा उत्रिन चाहिँ हुँदैन। किनभने अहिले विशेष गरेर यो तराईका जिल्लाहरूमा यो व्यापक रूपमा फैलिसकेको छ कोरोना, र काठमाडौँमा पनि कोरोना प्रवेश भएको छ भन्ने कुरा हामीले मिडियामा सुनिसक्यौँ। त्यसैले अहिले राजनीति भन्दा पनि नेपाली नागरिकलाई, नेपाली जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई कोरोनाबाट कसरी बचाउने र साथसाथै कोरोनाको साथसाथै भोलिको दिनमा पनि कोरोना भन्दा पनि भोकमरीबाट नेपाली नागरिकहरूलाई कसरी बचाउनेतिर नेपाली काङ्ग्रेस केन्द्रित हुनुपर्छ। हामी अन्तिममा छौँ। हजुर, लाखौँ नेपालीहरू, युवाहरू जो विदेशमा यति बेला चाहिँ यो कोभिडको महामारीका कारणले अलपत्र अवस्थामा एउटा चाहिँ बेरोजगार हुने स्थितिमा अथवा भनौँ न उनीहरूलाई चाहिँ समस्या परेको स्थिति छ, उनीहरूलाई नेपाल ल्याउने विषयमा सरकारले त काम गरेको छैन, ढिलो चाँडो त आउला। कसरी व्यवस्थापन गर्ने ती युवाहरूलाई? तपाईँको युवाहरूका बारेमा तपाईँको भनाइ के छ? अब युवाहरू तपाईँको मैले अघि भनिहालेँ, रेमिटेन्समा यो आउने आर्थिक वर्षमा मेरो अनुमानमा चाहिँ मिनिमम 50% रेमिटेन्स कम हुन्छ, त्योभन्दा बढी हुने मैले चाहिँ सम्भावना देखेको छु। र धेरै हदसम्म हाम्रो अर्थतन्त्रमा लगभग रेमिटेन्सबाटै 8 खरब रुपियाँ जति लगभग यो 5 वर्षको एभरेज गरे पनि लगभग 8 देखि 9 खरब रुपियाँ प्रत्येक वर्ष आउँछ। त्यो पैसा आउने होइन, तर पैसा पठाउने मान्छेहरू अब नेपालमा वापिस आउँछ। त्यही कारणले पनि अहिले हामीले जुन फजुल खर्च सरकारले गरिरहेछ त्यो फजुल खर्चहरू रोक्न पर्यो। अहिले तपाईँको प्रशासनिक खर्चहरू, अहिले गाडी किन्ने, फर्निचर किन्ने, यो क्षेत्र विकास कोषको पैसा जुन दुरुपयोग भइरहेछ ती पैसाहरू, साथसाथै अहिले सुरक्षाकर्मीको विशेष गरेर धेरै पैसा त्यहाँ पनि छुट्याएको छ, त्यहाँ पनि केही बजेटहरू घटाउन सक्ने परिस्थितिहरू हामीले देखिरहेछौँ। अहिले तपाईँको सरकारले नै नियुक्ति गरेको आयोगले नेपालमा तपाईँको 206वटा विभिन्न समिति कमिसनहरू छ भनेको छ, त्यसलाई पनि घटाएर 108मा झार्न सक्छ भन्ने कुराहरू गरेको छ। अहिले तपाईँको प्रधानमन्त्री रोजगार कोष भनेको छ, त्यो त्यसको केही उपलब्धि छैन, त्यसले कार्यकर्तालाई पैसा बाँड्ने काम बाहेक अरू केही भएको छैन। त्यसैले सरकारले चाहिँ आफूले सरकारले जागिर सरकारले सृजना गर्ने होइन, सरकारले काम गर्ने वातावरण बनाइदिने हो। काम गर्ने वातावरण बने भने व्यक्तिले पनि काम गर्छ, उद्योगहरू पनि अगाडि बढ्ने परिस्थिति हुन्छ। अहिले अघि मैले भनिहालेँ, केही न केही आर्थिक प्याकेज हाम्रो अर्थतन्त्रमा दिनुपर्छ। अहिलेको हाम्रो काम भनेको व्यापारहरूलाई अगाडि बढ्ने अथवा व्यापारहरू फाइदामा जाने भन्दाखेरि पनि व्यापारहरू नोक्सानमा गए पनि बन्द नहुने परिस्थितिमा हामीले पुर्यायौँ भने यो कोरोनाको सङ्क्रमण घटिसकेपछि र साथसाथै ब्याङ्कको ब्याज दरदेखि रिफाइनेन्सिङका कुरादेखि लिएर ट्याक्स करलाई पनि दायरा घटाएर सरकारले चाहिँ एउटा काम गर्ने वातावरण बनाउन सके भने ती फर्केका ट्रेन्ड युवाहरूले चाहिँ हाम्रो अर्थतन्त्रमा सहयोग पुर्याउन सक्छ भन्ने मलाई लागेको छ। र विशेष गरेर हामीले चाहिँ हाम्रो कृषि लगायत जुन उद्योगहरूमा चाहिँ हामीले लेबर इन्टेन्सिभ उद्योगहरू जहाँ बिजुलीको खपत बढी हुन्छ ती उद्योगहरूमा चाहिँ अलिकति हामी बढी केन्द्रित हुनुपर्छ जस्तो लागेको छ। तपाईँको उदाहरणको निम्ति अहिले हाम्रो फुड प्रोसेसिङ युनिटहरू त्यसमा पनि धेरै समस्या
धेरै सम्भावना नेपालभित्र छ र त्यो फुड प्रोसेसिङ प्याकिङदेखि सबै चिज गर्दाखेरि धेरै मान्छेको आवश्यकता पर्छ र अहिलेको परिस्थितिमा मसिन चलाउनु भन्दा पनि लेबर फोर्सै चलायो भने पनि सेमी मेकानिकल मसिनहरू राखेर चलायो भने त्यतातिर चाहिँ हामीले केही हदसम्म हामीले रोजगारीहरू उत्पादन गर्न सक्ने पनि समस्या आउन सक्छ। तर त्यसको निम्ति सरकारले रोजगारी बाँड्दै हिँड्ने होइन। यो प्रधानमन्त्री रोजगारी कोषलाई स्क्रैप गर्नुपर्छ। युवा स्वरोजगार कोष जसबाट खास उपलब्धि केही भएको छैन त्यसलाई पनि तपाईको पूर्ण विचार गर्नुपर्ने हुन्छ र हामीले चाहिँ अहिले काम गर्ने वातावरण बनाउन चाहिँ सरकारलाई आग्रह गर्न चाहन्छु। किनभने अंग्रेजीमा भन्छ नि डबल व्यामी, दुईतिरबाट हाम्रो अर्थतन्त्रलाई हानेको छ। हाम्रो अर्थतन्त्रको आधार यो 15 वर्ष 20 वर्षमा रेमिटेन्स नै एउटा बलियो आधार हो, जहाँ हाम्रो बजेट हाम्रो जीडीपी को झन्नै 25% पैसा रेमिटेन्सबाट आइराछ। त्यो दाँजोमा पैसा अहिले आइराछ, त्यो पनि खत्तम हुने र आन्तरिक स्रोत पनि खत्तम हुने परिस्थितिमा छ। तपाईको एक हप्ता अगाडिसम्म जम्मा नेपालमा राजस्व उठेको भने 606 अरब रुपैयाँ राजस्व उठेको छ। हाम्रो राजस्वको टार्गेट भने 11 खरब 22 अरबको टार्गेटमा लगभग 50% उठेको छ। त्यसैले हाम्रो यो कोरोना आउनु अगाडि नै हाम्रो तपाईको अर्थतन्त्र डामाडोलमा अथवा अर्थतन्त्रको जुन अपेक्षा थियो त्यो पूरा हुन सकेको थिएन। किनभने बजेटको दायरा नै, खर्चको दायरा नै यो तपाईको प्रत्येक पुसको अन्तिम महिनामा हाफ इयरली समीक्षा गर्छ अर्थ मन्त्रालयले। लगभग खर्चको दायरा नै 10% हामीले घटाइसकेका थियौं। हाम्रो राजस्व उठ्ने कुरा हाम्रो टार्गेट मिट भइरहेको थिएन। हाम्रो राष्ट्रिय गौरवको योजनामा लगभग 20% मात्र पैसा खर्च भएको थियो अथवा 20% मात्र काम भइरहेको थियो। भनी तपाईको अहिलेको सरकारले एउटा कुरा के गर्न खोजिरहेछ भने सबै यो बिग्रे भने, यो अर्थतन्त्र बिग्रे भने सबै यो कोरोनाले बिगार्यो भनेर अहिले पन्छिन पनि खोज्ने कामहरू भइरहेको छ। तर अर्थतन्त्रको तथ्य मैले दिनु पर्दैन, तपाईको आवश्यक पर्दैन। अर्थ मन्त्रालयको हाफ इयरली रिपोर्ट तपाईहरुले पढ्नु भयो भने जुन हिसाबले हामी अगाडि बढ्छौं भनेको थियो त्यो बढ्न सकेन भनेर अर्थ मन्त्रालय यो सरकार स्वयंले भनेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद नकुलजी।